नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। नमस्कार दर्शकबिन, सदा झैं आज पनि मलेसियाका दुईवटा नयाँ अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। स्वदेश या विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। जानेको बुझेको सत्य न्युजहरू म हजुरहरूलाई बताउने गर्दछु विगत एक वर्षदेखि खाडी मुलुक र मलेसियाका। यो भिडियो मलेसिया वा मलेसियादेखि बाहिर रहनुहुने सबै नेपालीहरूले सेयर गरेर तपाईँहरू कुन देशमा हुनुहुन्छ सुरक्षित रहनुहोला र यो भिडियोलाई सेयर गरेर साथ र हौसला पनि दिनुहोला। लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कोरोना भाइरस कोभिड 19 को सङ्क्रमणले वैदेशिक रोजगारीको क्रममा मलेसियामा सुरक्षा गार्डको क्षेत्रमा काम गर्दै आएका एक नेपाली श्रमिकको मृत्यु भएको छ। नेपाल ठेगाना ताप्लेजुङको साबिक हाङपाङ गाविस वार्ड नम्बर 3 हालकोट आठराई त्रिवेणी गाउँपालिका 3 निवासी नेपाली श्रमिक रनमान 100 को कोरोना भाइरस कोभिड 19 को कारण भएको शुक्रबारको दिन जुन 4 तारिक आफू बस्ने रुममै होम क्वारेन्टाइनमै रहेको बेलामा मृत्यु भएको थियो। आजभन्दा 15 वर्ष अगाडि मलेसियामा काम गर्न आएका पछिल्लो केही वर्षदेखि आमाङ भन्ने ठाउँमा अवैधानिक हैसियतमा एक सेक्युरिटी कम्पनीमा काम गर्न आबद्ध रहि सुरक्षा गार्डको रूपमा काम गर्दै आएका थिए। मृतक 100 को शव पोस्टमार्टमको लागि अस्पतालमा लगिएको थियो। अहिले अन्तर्राष्ट्रिय हवाई उडान पनि बन्द रहेको र कोभिड 19ले मृत्यु भएकाको शव नेपाल फर्काउन प्रक्रिया झन्झटिलो रहेकाले पोस्टमार्ट पश्चात नेपालमा रहनुहुने भएका मृतकको परिवारको सहमति ए सिफारिसमा मलेसियामा रहेका सामाजिक संस्था किरात याथुङ चुलुङ मलेसिया शाखाद्वारा अन्तिम दाह संस्कार अन्त्येष्टि जुन 12 तारिक शुक्रबारको दिन सम्पन्न गरिएको संस्थाका अध्यक्ष दिल केरुङ लिम्बुले जानकारी गराउनुभयो। कोरोना संक्रमण उच्च रहेकाले मलेसियामा पनि अहिले लकडाउन भइरहेकाले गर्दा धेरैजना भेला हुन नमिलेको तर पनि स्वास्थ्य मापदण्डको पालना गर्दै एक्सको शवलाई कालाम्बापुरको चेरास्थित शवदाहमा अन्त्येष्टि सम्पन्न गरिएको अध्यक्ष केरुङले बताउनुभयो। यस्तै मलेसियामा रहेको अमेरिकी कम्पनी गुड इयर टायर विरुद्धको मुद्दा नेपाली लगायतका श्रमिकहरूले जितेका छन्। अदालतमा चलिरहेको एक मुद्दामा बुधबार अदालतले श्रमिकको पक्षमा फैसला गरेको छ। समाचार एजेन्सी एएफपीका अनुसार दर्जनौ श्रमिकले हालेको कम्पनी विरुद्धको मुद्दामा श्रमिकको पक्षमा फैसला आएको हो। नेपाली लगायतका दर्जनौ श्रमिकले आफूले पाउनु पर्ने सेवा सुविधा बापतको रकम, ओभरटाइम बापतको रकम नपाएको, राजधानी लगायतको व्यक्तिगत कागजात कम्पनीले अवैधानिक रूपमा कब्जामा राखेको लगायतका विषयमा मुद्दा हालेका थिए। यस अगाडि नै दुईवटा मुद्दा श्रमिकले जितिसकेका थिए। श्रीनगरका रहेको गुड इयर टायरमा काम गर्ने नेपाल मेन पावर तथा भारतमा 65 जना श्रमिकले कम्पनी विरुद्ध मुद्दा हालेका थिए। उनीहरूको तर्फबाट अधिवक्ता आर चन्द्र सिङ्गारको मुद्दा लड्दै आएका थिए। 20 लाख रिङ्गिट बराबरको रकम आफूहरूले कम्पनीबाट नपाएको भन्दै ती श्रमिकले मुद्दा हालेको अभिवक्ता सिगरनले बताएको एफएफसीले जनाएको छ। कम्पनीले आफ्नो तर्फबाट कुनै रकम दिन बाँकी नरहेको दावी गरे पनि अदालतले श्रमिकले दावी गरे अनुसारको रकम भुक्तानी गर्नुपर्ने आदेश दिएको छ। अधिवक्ता सेगरले अदालतले मलेसियामा काम गर्ने विदेशी श्रमिकले पनि मलेसियन नागरिकले जस्तै सेवा सुविधा पाउनुपर्ने पक्षमा फैसला गरेको बताएको समाचारमा जनाइएको छ।
आप्रवासी श्रमिकले कुनै भेदभाव गर्न पाइन्न भन्ने कुरा अदालतले स्थापित गरेको छ उनले भनेका छन्। गुड इयर कम्पनीले भने अदालतको फैसलाका बारेमा पुनरावेदन गर्ने वा नगर्ने भन्ने बारेमा स्पष्ट पारेको छैन। यस विषयमा एएफीले प्रतिक्रिया माग्दा कम्पनीले कुनै जवाब दिएको छैन। यस अगाडि 119 जना श्रमिकले हालेको मुद्दामा अदालतले नै यस्तै फैसला गरेकोमा कम्पनीले उच्च अदालतमा पुनरावेदन हालेको छ। मलेसियामा कम्पनीले आप्रवासी श्रमिकलाई ठगेको विभेद गरेको मुद्दा पछिल्ला केही वर्ष यता चर्का रूपमा उठ्दै आएका छन्। ग्योस कम्पनीको आप्रवासी श्रमिकलाई ठगेको घटना सार्वजनिक भएपछि टप ग्लोब्स लगायतका कम्पनी समस्यामा फँसेका थिए। पछि ती कम्पनीहरूले आप्रवासी श्रमिकलाई उनीहरूले भुक्तानी गरेको भर्ना शुल्क फिर्ता गर्नु परेको थियो।